साथीहरु तपाईसँग ल्यापटप छ भने एनी अडियो कन्भर्टर एप्स डाउनलोड गर्नुहोस् अथवा हामीले डिस्क्रिप्सनमा दिएको छ त्यो ल्यापटपमा तपाईले डिस्क्रिप्सनबाट दिएको लिंकबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। हेलो साथीहरु, म होम श्रेष्ठ तपाईहरुलाई च्यानलमा स्वागत छ। आजको भिडियो स्टार्ट गरौँ। साथीहरु, तपाईले यो एप्स ओपन गर्नका लागि स्टार्ट बटनबाट अल प्रोग्राममा क्लिक गरेर इन्स्टल भइसकेपछि यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ अथवा इन्स्टल गरेर जहाँबाट नि डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै मैले डेस्कटपबाटै डाउनलोड गरे एनी अडियो कन्भर्टर भन्ने यहाँ छ। डबल क्लिक गर्दा यो ओपन हुन्छ। यसरी यो इन्टरफेस देखा पर्छ। त्यसपछि हामीले यसलाई के गर्न सकिन्छ त भन्दाखेरि यसको बारेमा जानौँ। पहिला यो माथि एड सिडी डिस्क भन्ने छ। यहाँबाट पनि हामीले कुनै पनि कुराहरु इम्प्रुभ गर्नुपर्ने हुन्छ। भिडियोलाई इम्प्रुभ गर्यौं भने अडियो बन्छ। अब यहाँबाट एड त हामी सिडीबाट त एड गर्न सक्दैनौं अहिलेको अवस्थामा। अब हामीले कुनै पनि भिडियो चाहिँ एड गर्न सक्छौं। जस्तै हामीलाई भिडियो एड गर्नुपर्ने ठाउँबाट यहाँबाट एड गर्न सक्छौं। यहाँनिर क्लिक गरेर एड गर्न सक्छौं। त्यसपछि कुनै एउटा भिडियोलाई चुज गर्न सक्छौं। जस्तै हामीले यहाँ कुनै एउटा भिडियो राखेको छु, त्यो भिडियो चाहिँ हामीले चुज गर्न सक्छौं। जस्तै यहाँबाट अथवा कुनै एउटा तपाईले आवश्यक अनुसार ठाउँ अनुसारको फोटो चाहिँ अथवा भिडियोहरु चाहिँ यहाँ ल्याउन सक्नुहुन्छ। अनि ओपनमा क्लिक गर्नुहोस्। कुनै एउटा फोटोलाई भिडियोलाई सिलेक्ट गरेर ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको यस्तो खालको इन्टरफेस देखा पर्छ। यहाँनिर टिक लाउनु पर्ने हुन्छ हैन। यहाँ टिक लगाइसकेपछि मात्र यो कन्भर्ट गर्ने कामहरु गर्न सकिन्छ। अनि त्यसपछि हाम्रो यहाँनिर देखाएको छ यस्तो भिडियोहरु चाहिँ युआरएल अथवा डाइरेक्ट इन्टरनेट भएको ठाउँबाट इन्टरनेटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईको मोबाइलमा कुन सिस्टमले लगाउने यहाँनिर तपाईले एमबी घटाउनु पनि सक्नुहुन्छ अथवा कुनै पनि गीतमा कन्भर्ट पनि गर्न सक्नुहुन्छ। यहाँनिर देखाएको छ आइफोनमा, एन्ड्रोइड सिस्टममा, हुवाई सिस्टममा, विन्डोज सिस्टममा, सबै सिस्टममा तपाईले चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा म एउटा म्युजिकमा कन्भर्ट गर्नु पर्यो भने यहाँबाट म्युजिकमा MP3 हुन्छ, MP2 हुन्छ, यिनीहरुको सबैको सिस्टम हुन्छ। यहाँनिर मैले MP3 चुज गरे। यसरी चुज गरेर तपाईले कन्भर्ट गर्न सक्नुहुनेछ। अनि यहाँनिर देखाएको छ यो इन्टरफेसमा चाहिँ हामीले प्ले गर्ने ठाउँ हो। यहाँनिर प्ले चाहिँ हुन्छ। यो प्लेबाट हामीले घटाउन सकिन्छ। यहाँनिर साउन्ड ठुलो साउन्ड पनि छ, हेर्न सक्नुहुन्छ। यहाँनिर कट गर्ने ठाउँ छ। यसरी देखा पर्छ। यहाँ कति काट्ने भन्ने खालको कुरा चाहिँ हुन्छ हैन। यसरी लेख्न सकिन्छ। भनेदेखि यहाँबाट हामीले कुन क्वालिटीमा राख्ने, हाई क्वालिटी, नर्मल क्वालिटी अनि लो क्वालिटी छ, साइज अनुसारको क्वालिटीहरु राख्न सकिन्छ। भनेदेखि हामीलाई यहाँनिर MP3 मा कन्भर्ट गर्नु छ। त्यो क्वालिटीको कुरा नगरिकन हामीले डाइरेक्ट MP3 मा गीतमा कन्भर्ट गर्नु पर्यो भने हामीलाई यहाँ चुज गरेर MP3 अडियो चुज गरेर हामीले डाइरेक्ट यहाँनिर कन्भर्ट नाउ गरेर क्लिक गर्दियो भने यो एकैछिनमा हुन्छ। धेरै टाइम पनि लाग्दैन। यसले धेरै टाइम पनि लिँदैन। यो प्रोसेस हुँदैछ। सक्सेस भयो। अब यहाँबाट खोज्न सक्छौं हामी। यहाँ भेटियो हैन। यहाँबाट हामीले एनी भिडियो कन्भर्टर भित्र हामीले यहाँनिर MP3 भन्ने अप्सनमा पाउँछौं। यहाँबाट हामीले जुन बनाएको छौं त्यसलाई हामीले यहाँबाट पाउन सक्छौं। प्ले भयो हैन। यसरी प्ले हुन्छ। तर त्यो भिडियोको रूपमा चाहिँ हुँदैन। हामीले यो म्युजिकको रूपमा चाहिँ भइरहेको पाइन्छ। यसमा यति सुविधाहरु छ। जस्तै यहाँबाट हामीले बाइ गर्न किन्न पनि सक्छौं। त्यस्तै अब हामीले सिडीमा डाइरेक्ट ड्र पनि गर्न सकिन्छ। प्ले भिडियो भन्ने भिडियोलाई ओपन गरेर प्ले गर्न पनि सकिन्छ। यो भिडियो प्लेयरको रूपमा पनि चिनिन्छ। ल यति छ। तपाईहरुले यो एकचोटी कम्प्युटरमा इन्स्टल गर्नुहोस् र चलाउनुहोस्। यो एकदमै राम्रो एप्स हो। तपाईले जुनसुकै फर्मेटमा पनि जुनसुकै कमान्डमा पनि कन्भर्ट गर्न सक्नुहुनेछ।